नमस्कार जीके बैंक युट्युब च्यानलमा यहाँलाई स्वागत छ। साथीहरू, नेपालको इतिहासको विषयमा छलफल गर्नको लागि र नेपालको इतिहाससँग सम्बन्धित सामान्य ज्ञान का कुराहरू र वस्तुगत प्रश्न उत्तरहरूको सन्दर्भमा यो भिडियो लिएर यो शैक्षिक भिडियो सामग्री लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। नेपालको इतिहासलाई हामीले बुझ्नुभन्दा अगाडि नेपालको इतिहासको जुन टपिक छ यसमा पढ्नुपर्ने विषयवस्तुको बारेमा चाहिँ पहिला सबैभन्दा पहिले हामीले जान्नुपर्ने हुन्छ। मैले यहाँभन्दा अगाडि चाहिँ नेपालको आर्थिक अवस्थाको बारेमा चाहिँ विविध जानकारीहरू गराइसकेको छु। आजदेखि मैले चाहिँ नेपालको इतिहासको टपिकमा विषय शीर्षकमा पनि नयाँ भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले चाहिँ नेपालको इतिहाससँग सम्बन्धित विषयवस्तुहरू कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथीहरू, जब तपाईँहरूले चाहिँ मैले तपाईँहरू समक्ष प्रकट गरेको अथवा तपाईँहरू समक्ष प्रसारण गरेको शैक्षिक भिडियो सामग्रीले त कतै तपाईँहरूलाई चाहिँ गलत दिशातर्फ चाहिँ मार्गदर्शन गरिराखेको छ भन्ने चाहिँ के अरे लागेमा अथवा चाहिँ त्यस्तो खालको चाहिँ के अरे कुनै हिसाबले चाहिँ गलत इन्फर्मेसन चाहिँ सम्प्रेषण भएको देखेमा चाहिँ तपाईँहरूले चाहिँ मलाई डाइरेक्ट चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ मलाई फेसबुकमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँहरूले मेल आइडी माथि देख्नु भएको छ। विशेष गरेर तपाईँहरूले यो मेल आइडीमा चाहिँ आफ्नो कमेन्ट चाहिँ तपाईँहरूले माथि चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै forslinekc77@gmail.com मा चाहिँ मेरो चाहिँ मेल आइडी भएको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ म्यासेज गरेर आफ्ना प्रतिक्रियाहरू चाहिँ दिन सक्नुहुन्छ है साथीहरू। मैले पढाएको कुरा अथवा मैले तपाईँहरू समक्ष सम्प्रेषण गरेको कुराहरू 100% सत्य हुन्छ भनेर चाहिँ होइन। यसमा चाहिँ मैले लामो समयदेखि अध्ययन अनुसन्धान गर्दा अथवा मैले यो विषयमा चाहिँ लामो समयसम्म आफ्नो चाहिँ के अरे अध्ययनको दायरालाई बढाउँदै गर्दा सङ्कलन गरिएका विषयवस्तुहरू र लोकसेवा आयोगले विगतका दिनहरूमा सोधिराखेको प्रश्नपत्रहरूलाई चाहिँ आधार मानेर मैले चाहिँ आफ्नो भिडियो सामग्रीहरू सम्प्रेषण गरिराखेको छु। यही कुरालाई चाहिँ तपाईँहरूले मान्य राख्दै आफ्नो यो भिडियो शैक्षिक सामग्री हेरिसकेपछि आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नु होला है साथीहरू। त्यो भन्दै आजको क्लास चाहिँ मैले चाहिँ अगाडि बढाउन चाहेँ। नेपालको इतिहासको सन्दर्भमा हामीले नेपालको इतिहासमा चाहिँ पढ्नुपर्ने विषयवस्तुहरू यो सबै सेवाको है। फेरि यो तपाईँहरूले चाहिँ यो फलाना सेवा उस्तो सेवा भनेर भन्नुभन्दा पनि पहिला सबैभन्दा पहिले चाहिँ आफ्नो तपाईँहरूले चाहिँ सिलेबस पढ्नुहोस्, पाठ्यक्रम पढ्नुहोस्। जस्तै प्राविधिक तर्फको साथीहरूले पढ्नुहोस् आफ्नो पाठ्यक्रम। त्यसै गरी प्रशासन तर्फको कुरा साथीहरूले पनि आफ्नो पाठ्यक्रम पढ्नुहोस्। त्यसै गरी सुरक्षा निकायका साथीहरूले पनि आफ्नो पाठ्यक्रम पढ्नुहोस्। त्यसै गरी शिक्षक सेवा तर्फका साथीहरूले पनि आफ्नो पाठ्यक्रम पढ्नुहोस्। आफ्नो पाठ्यक्रममा भएका विषयवस्तुहरूलाई तपाईँहरूले चाहिँ फेरि नजरअन्दाज चाहिँ नगर्नुहोला। नेपालको इतिहास भनेर भन्यो भने नेपालको इतिहासमा यो पढ्नुहुन्न भनेर चाहिँ नभन्नुहोला। किनभने लोकसेवा आयोगको दायरा चाहिँ के छ, एकदम धेरै चाहिँ के छ, विशाल छ। त्यो कारणले गर्दा प्रश्नहरू जहाँबाट पनि सोधिन सक्छ है। प्रश्नहरूको एउटा चाहिँ के अरे सीमाङ्कन गर्ने चाहिँ हामीहरूको बानी, यो गलत बानी छ। त्यो कारणले गर्दा चाहिँ यसले यो पढायो ऊ पढायो भनेर भन्दा पनि तपाईँहरूले के पढ्नुभयो, कति पढ्नुभयो, जति धेरै पढ्नुभयो त्यति धेरै तपाईँहरूलाई फाइदा हुन्छ र तपाईँको ज्ञानको दायरा पनि बढ्दै जान्छ साथीहरू। प्लस ज्ञानको दायरा मात्रै होइन कि लोकसेवा आयोगले चाहिँ प्रश्नहरू बनाउँदाखेरि कसरी सोध्छ भने ठ्याक्कै यसलाई सीमाङ्कन गर्न चाहिँ के छ, एकदम धेरै असम्भव छ कि साथीहरू। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले अध्ययन गर्दाखेरि आफ्नो अध्ययनको दायराले चाहिँ के हेर्नुहोस्, फराकिलो बनाओस् भन्न चाहन्छु। र नेपालको इतिहासमा हामीले खास गरेर नेपालको प्राचीन काल तथा मध्यकालको राजनीतिक, आर्थिक एवं सामाजिक र सांस्कृतिक अवस्थाहरूको बारेमा अध्ययन गर्नेछौँ भने नेपालको आधुनिक इतिहासमा पृथ्वीनारायण शाहदेखि वर्तमान अवस्थासम्मको राजनीतिक, आर्थिक एवं सांस्कृतिक र सामाजिक अवस्थाको बारेमा अध्ययन गर्नेछौँ। र तेस्रोमा रहेको छ अब यो कतिपयको टपिकमा अथवा कतिपयको सेवा कुनै सेवाकोमा चाहिँ नेपालको ऐतिहासिक युद्ध तथा सम्झौताहरू अध्ययन गर्नुपर्ने छैन। तर सुरक्षा निकायमा चाहिँ के छ, नेपालको ऐतिहासिक युद्ध तथा सम्झौताको विषयमा पनि अध्ययन गर्नुपर्ने छ साथीहरू। त्यो कारणले गर्दा आफूले पढ्नुपर्ने विषयहरूको बारेमा चाहिँ तपाईँहरूले दुरुस्त जान्नुहोस् र बाँकी कुराहरू तपाईँहरूले अनावश्यक लाग्ने कुराहरू नहेर्न सक्नुहुन्छ र अथवा आफ्नो ज्ञानको दायरालाई बढाउनको लागि पनि अध्ययन गर्न सक्नुहुनेछ साथीहरू है। त्यति भन्दै तपाईँहरूलाई मैले यसमा के भन्छु भने मैले थोरै नेपालको ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ तपाईँहरू समक्ष भलाकुसारी गर्नुभन्दा अगाडि मैले के भन्छु भने यो पढिसकेपछि हामीले थोरै एउटा चार्ट छ,
यो नेपालको इतिहासका चरणहरूको बारेमा अध्ययन गर्नेछौँ। यसको बारेमा तपाईँहरूलाई मैले प्रश्न पार्नेछु र यो तपाईँहरूले चाहिँ राम्रोसँग पढ्नुभयो र अध्ययन गर्नुभयो भने यो चाडको विषयमा राम्रोसँग अध्ययन गर्नुभयो भने नेपालको इतिहासको लगभग तपाईँहरूलाई धेरै कुराहरू के हुन्छ स्मरण हुनेछ। त्यसको बारेमा मैले जानकारी गराउनेछु। त्योभन्दा पहिले चाहिँ नेपालको ऐतिहासिक पृष्ठभूमिको बारेमा थोरै चर्चा गर्न चाहेँ मैले। जस्तै नेपालको नामाकरण कसरी भएको थियो, नेपालको उत्पत्ति कसरी भयो होइन, नेपालमा चाहिँ कुन कुन राजाहरू कसरी चाहिँ के अरे शासनमा चाहिँ प्रभुत्व जमाउन सफल भए, कसरी चाहिँ यिनीहरूको चाहिँ प्रारम्भ भयो भन्ने कुराहरूको विषयमा चाहिँ थोरै छलफल गर्नेछु। जस्तै ऐतिहासिक दृष्टिकोण अनुसार नेपाल देशको नामाकरणको विषयमा चाहिँ मैले भन्न गइरहेको छु। नेवारी भाषामा चाहिँ विभिन्न भाषा विभिन्न चाहिँ के अरे वंशावली अनुसार नेपालको नाम कसरी रहन गयो भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। जस्तै नेवारी भाषामा चाहिँ नेवारले नेपाललाई नेमा नेपा मात्र भन्ने गर्दथे, जुन पछि अपभ्रंश है, जुन चाहिँ पछि के भयो बिस्तारै बिस्तारै बोल्दै बोल्दै त्यसको अपभ्रंश भई नेपाल भएको हो भन्ने चाहिँ उल्लेख गरिन्छ है साथीहरू। त्यसै गरी तिब्बती भाषामा चाहिँ नेको अर्थ घर र पालको अर्थ उन, अर्थात् उनको प्रचुर मात्रामा उत्पादन हुने हुँदा यसको नाम नेपाल उनको घर रहन गएको हो भने तिब्बतीहरू नेपाललाई बोल्पो वा मङ्गोलहरू बल्पो भन्छन् र भोटनिवासहरू यस भूमिलाई पालदेश वा बोल्पो भन्ने गर्दछन् भनेर तिब्बती भाषामा उल्लेख गरेको छ। अब किराँती भाषामा छ साथीहरू। किराँती भाषाको विषयमा एकपल्ट प्रश्न पनि सोधिसकेको छ लोकसेवा आयोगमा। लिम्बू भाषाको विषयमा पनि सोधिसकेको छ। त्यो कारणले गर्दा किराँती भाषामा चाहिँ नीको अर्थ मध्य र पाको अर्थ देश अर्थात् मध्य देश हुन्छ। मध्य पर्वतीय खण्डमा रहेको नेपामा पछि ल प्रत्यय लागेर नेपाल रहन गएको भनेर उल्लेख गरेको किम्वदन्ती पनि भेट्न सकिन्छ साथीहरू। त्यसै गरी लिम्बू भाषामा नेपालको अर्थ समथर भूमि भन्ने हुन्छ। पहाडी खण्डमा अत्यन्तै ठुलो मैदानी उपत्यका भएकोले यसको नाम चाहिँ नेपाल रहन गएको हो भनेर चाहिँ किंवदन्तीमा लिम्बू भाषामा चाहिँ के छ उल्लेख गरिएको छ साथीहरू। त्यसै गरी लेप्चा भाषामा पुरानो लेप्चा भाषामा ने को अर्थ पवित्र र पालको अर्थ गुफा भन्ने हुन्छ। यसरी नेले पुण्यभूमि वा धार्मिक स्थल बुझाउने गर्दछ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ भने संस्कृत भाषामा संस्कृत शब्दमा निपको अर्थ पहाडको काख वा आल भनेपछि यो ठाउँ भन्ने हुन्छ है साथी, स्थान भन्ने हुन्छ। आल भन्नाले ठाउँ प्रत्यय लागेर निपमा चाहिँ आल भन्ने प्रत्यय जोडी निपल रहन गएको पछि यसको अपभ्रंश भएर नेपाल रहन गएको भन्ने छ। हिमाल र अञ्चल जस्तै निप फेदी र आलय निवासबाट पर्वत फेदीको निवासका रूपमा नेपाल नाम रहेको भाषिक व्याख्या पनि गरिएको छ भनेर हामीहरूले संस्कृत भाषामा उल्लेख गरेको पाउँछौँ साथीहरू। अब यहाँनिर अर्को कुरा छ, जस्तै मैले यहाँनिर नोट भनेर चाहिँ उल्लेख गरेको छु। ने नाम गरेको मुनिले शासन सञ्चालन गरेको हुनाले यसको नाम नेपाल रहन गएको थियो भन्ने कुराहरू पनि उल्लेख गरेको पाइन्छ साथीहरू। जस्तै ने नाम गरेका मुनिले आफ्ना सन्तान नभएको कारणले गर्दा आफ्नो शासनको उत्तराधिकारी सम्हाल्ने मानिसको अभावमा भारतमा गाई पालन गरेर बसेका निप जातिका गोठालाहरूलाई नेपालमा ल्याई उपत्यकाको गौशालामा राखे र ती गाई गोठालाहरूको गोठ र कीर्तिपुरसम्म फैलिएको थियो अरे साथीहरू है। त्यसपछि गौशालादेखि कीर्तिपुरसम्म फैलिएको गाई गोठालाहरू कीर्तिपुरबाट चढ्दै चढ्दै गाईहरू गौशालासम्म आइपुग्थे र तर एउटा बहुरी नामको गाईले 10-15 दिनसम्म दुध नदिँदा गोठालाहरूले हेर्दै जाँदा गाईले एकै ठाउँमा दुधको धारा बगाउने गरेको देखेर उक्त गाईले दुधको धारा बगाउने ठाउँमा उत्खनन गर्दा गर्भमा चाहिँ पशुपतिनाथको ज्योतिर्लिङ्ग फेला परेको हुनाले ईसापूर्व 200 वर्षभन्दा अगाडि गोपाल वंशको चाहिँ पालामा पशुपतिनाथको मन्दिरको शिलान्यास गरिएको थियो भनेर चाहिँ उल्लेख गरेको छ। यो लोकसेवा आयोगको परीक्षामा एकपटक पशुपतिनाथको ज्योतिर्लिङ्ग चाहिँ कुन वंशमा चाहिँ फेला परेको थियो भनेर प्रश्न सोधिसकेको छ साथीहरू, यो ख्याल गर्नु होला। त्यसै गरी भाषा किंवदन्तीमा उल्लेख भए अनुसार निप भनेको ठाउँ र आल भनेको ताल हुन्छ है। र यसरी तालले घेरिएको काठमाडौँ उपत्यकालाई चीनबाट मञ्जुश्री प्रवेश गरेर चोमारको डाँडोबाट चक्रतीर्थ प्रहार गरेर पानी काटेर फाले पश्चात यसमा बस्ती बस्न योग्य बनाएपछि यसको नाम चाहिँ नेपाल रहन गएको हो भनेर चाहिँ उल्लेख गर्यो। हामीले विभिन्न चाहिँ के अरे ऐतिहासिक किंवदन्ती र भाषा र वंशावलीमा चाहिँ के हेरिन्छ
उल्लेख गरेको पाइन्छ साथीहरू। अब यो स्रोत चाहिँ कहाँबाट लिएको भने यो नेपालको परिचयको 11औं संस्करणमा चाहिँ यो कुराहरू उल्लेख गरेको छ साथीहरू है। यो त रह्यो नेपालको ऐतिहासिक पृष्ठभूमि अनुसार नेपाल देशको नामाकरणको विषयमा रह्यो भने अब हामीहरूले चाहिँ जान्नुपर्ने कुरा जस्तै अब नेपालको चाहिँ इतिहासलाई चाहिँ जुन नेपालको इतिहासका खण्डहरू छन्, चरणहरू छन्, त्यसको बारेमा पनि हामीले के गर्नुपर्ने छ, छलफल गर्नुपर्ने छ साथीहरू। यसको बारेमा थोरै अब हामीहरूले यस विषयमा चाहिँ प्रवेश गर्नतिर अगाडि बढौँ है त। जस्तै अब नेपालको इतिहासलाई हामीले मुख्य गरी विशेष त हामीहरूले अध्ययन गर्नुपर्दा नेपाललाई चाहिँ नेपालको विकास क्रमलाई अथवा नेपालको इतिहासलाई 3वटा खण्डमा चाहिँ विभाजन गरेर हामीले अध्ययन गरिराखेका छौँ। त्यही अनुसार पनि लोकसेवा आयोगले चाहिँ परीक्षामा चाहिँ प्रश्न सोधिराखेको हुन्छ। खास गरेर नेपालको इतिहासबाट चाहिँ साथीहरू विभिन्न चाहिँ नि के अरे तपाईँहरूले चाहिँ यो लेभल 1 को क्वेसन, लेभल 2 को क्वेसन र विभिन्न चाहिँ नि के अरे तौर तरिका गरेर यो लोकसेवा आयोगले चाहिँ तपाईँको 5 देखि 6वटा क्वेसनहरू चाहिँ बारम्बार चाहिँ सोधिराखेको हुन्छ, नियमित रूपमा सोधिराखेको हुन्छ। किनभने हामीहरूले लेभल 1 को क्वेसनलाई मात्रै हामीले प्रश्न गर्छौँ, तर लेभल 2 को क्वेसनमा चाहिँ त्यसरी चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने साथीहरू त्यो मिक्स गरेर सोद्धाखेरि पनि त्यो प्रश्नहरू गनिराखेको हुन्छ। त्यो कारणले गर्दा नेपालको इतिहासबाट चाहिँ खास गरेर 5वटादेखि 6वटासम्म प्रश्नहरू यो समसामयिक खण्डलाई समेत समेटेर चाहिँ कहिलेकाहीँ यसरी रिलेट गरेर सोधिराखेको हुन्छ। यो कुराहरू ख्याल गरौँला है साथीहरू। त्यसै गरी अब नेपालको इतिहासलाई मुख्य गरी 3 चरणहरूमा हामीले अध्ययन अनुसन्धान गरेको पाइन्छ। त्यसमा अब हामीहरूले चाहिँ खास गरेर नेपालको चाहिँ प्राचीन इतिहास, मध्यकालीन इतिहास जसलाई चाहिँ विखण्डन काल पनि भनिन्छ र आधुनिक इतिहास गरेर 3वटा चाहिँ के कालखण्डमा विभाजन गरी नेपालको इतिहासलाई चाहिँ के गरिन्छ, अध्ययन गर्न सकिन्छ साथीहरू है। अब यसरी हेर्नुहोस् त साथीहरू, नेपालको प्राचीन इतिहास जुन चाहिँ विक्रम सम्वत 936 पूर्वको चाहिँ के अरे समयावधिलाई नेपालको प्राचीन इतिहास भनिन्छ, जसमा चाहिँ गोपाल वंश, अहिर आभिर अथवा महिषपाल वंशी, किरात वंश अनि सोमवंशी होइन, अनि सोमवंशी र सूर्यवंशी र लिच्छवी वंशी गरेर चाहिँ के अरे ऐतिहासिक वंशावलीमा के छ उल्लेख गरेको पाइन्छ। नेपालको प्राचीन इतिहासमा हामीले अध्ययन गर्नुपर्ने विषयहरू पनि यिनै छन् है साथीहरू। अब त्यसै गरी अब हामीले मध्यकालीन इतिहासको विषयमा हेर्दाखेरि विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 जुन चाहिँ नेपालको यो शङ्खरधर छाक्वाले जुन नेपाल विक्रम सम्वत राघवदेवको पालादेखि सरी यो विक्रम सम्वत 936 भन्दा पछि विक्रम सम्वत 1825 जुन चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरी कीर्तिपुरलाई चाहिँ यसरी कान्तिपुरलाई चाहिँ आफ्नो आधिपत्यमा चाहिँ आधिपत्य जमाइसकेपछि कान्तिपुरमा आफ्नो आधिपत्य जमाइसकेपछि सम्मको चाहिँ के अरे शासन अवधिलाई अथवा शासनकाललाई के भनिन्छ भने नेपालको इतिहासको मध्यकालीन अथवा विखण्डन काल भनेर भनिन्छ। यही यसमा चाहिँ के छ भने नेपालको चाहिँ के अरे यो विशेष गरेर खस राज्य प्लस काठमाडौँ उपत्यकाको विभाजन भएको कारणले गर्दा यसलाई विखण्डन काल पनि भनिएको छ भने खास गरी यही मध्यकालमै के छ भने नेपालको चाहिँ के एकीकरणको प्रारम्भ भएको कारणले गर्दा पनि खासमा यसलाई विखण्डन काल मात्रै होइन एकीकरणको सुरुवातको काल पनि भनेर यसलाई भनिन्छ साथीहरू। अब विशेष गरेर यसमा चाहिँ खास गरी मल्लकाल, शाहवंशको उदय अनि पृथ्वीनारायण शाहको एकीकरण अभियानका कुराहरू हामीले के गर्छौँ भने अध्ययन गर्छौँ। अब यसमा पनि मल्लकालको विषयमा हामीले चर्चा गर्दा नेपाल उपत्यकामा चाहिँ खास गरी मल्ल वंशहरूको शासन रहेको थियो भने नेपाल उपत्यका जसलाई नेपा मण्डला पनि भनिन्थ्यो भने शासन केन्द्र कहाँ थियो भने भक्तपुर, जसलाई चाहिँ भातगाउँ भनिन्थ्यो साथीहरू, त्यसमा रहेको थियो है। त्यसै गरी नेपा मण्डला भन्नाले भक्तपुरको जुन नेपा मण्डलाको राजधानी भक्तपुर थियो, कान्तिपुर र पाटनलाई चाहिँ हामीले नेपा मण्डलाको रूपमा चाहिँ के गर्छौँ, चिन्छौँ साथीहरू है नेपालको इतिहासमा। त्यसै गरी पृथ्वीनारायण शाहको एकीकरण गरेका राज्यहरू जुन चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर, जुन चाहिँ हामीले भक्तपुरलाई भातगाउँ, कान्तिपुरलाई काठमाडौँलाई कान्तिपुर र पाटन ललितपुरलाई चाहिँ
पाटन चाहिँ नि यिन क्षेत्रहरू चाहिँ के छन् भने पृथ्वीनारायण शाहले एकीकरण गरेका राज्यहरू हुन्, जुन चाहिँ ग्रिन सरी यो ग्रिन चाहिँ यो हरियो बक्सभित्र अथवा चाहिँ नि के अरे ब्राकेटभित्र नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरेका राज्यहरू भनेर उल्लेख गरेको छ। खास गरी मध्यकालमै नेपालको उपत्यकाको विखण्डन भएको थियो र मध्यकालमै नै पृथ्वीनारायण शाहले चाहिँ यसको एकीकरण गरिसकेका थिए है साथीहरू। त्यसै गरी हामीले दोस्रोमा हेर्दाखेरि खस राज्य छ। यो मध्यकालीन इतिहासमा हामीले पढ्नुपर्ने अर्को महत्त्वपूर्ण कुराहरू पनि खस राज्य शासन केन्द्र यसको सिजाको उपत्यका, सिजा उपत्यका जुम्ला जुन चाहिँ जुम्ला जिल्लामा रहेको छ। यसको अस्थायी राजधानी फेरि दैलेखको दुल्लु भनेर के गरेछ उल्लेख गरेको छ साथीहरू। यसमा अब खस राज्यहरू अब त्यति बेला विखण्डन हुँदाखेरि चौबिसे राज्य यो जुन चाहिँ प्युठान सहितको यो पूर्वको क्षेत्रलाई चाहिँ के भनिन्छ पूर्व चौबिसे राज्य भनिन्छ भने 22 राज्य भन्नाले प्युठान बाहेकको पश्चिमतिरको जुन भूभाग छ त्यसलाई चाहिँ के भन्छ भने नेपालको 22 राज्य यो खस राज्यबाट पनि टुक्रिएर गएको खस राज्यको चाहिँ 22 राज्य पनि राज्य भनेर भनिन्छ साथीहरू। त्यसै गरी यही मध्यकालीन इतिहासकै अर्को महत्त्वपूर्ण शासन केन्द्रको रूपमा रहेको अथवा शासनको एउटा चाहिँ के ऐतिहासिक महत्त्वको दृष्टिकोणले महत्त्वपूर्ण डोय तिरहुता अथवा मिथिला राज्य छ, जसको चाहिँ शासन केन्द्र सिम्रौनगढ बारामा रहेको थियो। यसको बारेमा पनि हामीले मध्यकालीन इतिहासमै अध्ययन गर्नेछौँ। त्यसै गरी सेनवंशी राज्य पाल्पा जुन चाहिँ संस्थापक राज्य चाहिँ रुद्रसेन रहेका थिए। त्यसै गरी अब हामीले आधुनिक इतिहासमा चाहिँ अब यो मध्यकालीन इतिहासमा जुन चाहिँ तिरवटा दोय मिथिला राज्यको चाहिँ के अरे यो पतन नै भएको थियो साथीहरू। यो पछि चाहिँ के अरे दिल्लीका शासकले चाहिँ यहाँ आक्रमण गरेर त्यहाँका राजालाई चाहिँ लखेटेका थिए भन्ने चाहिँ हामीले विभिन्न चाहिँ के अरे ऐतिहासिक किंवदन्तीमा चाहिँ पाउँछौँ। र यसमा चाहिँ विशेष गरेर खस राज्यको कुराहरू गर्दाखेरि अभय मल्लको पालामा टुक्रिएको खस राज्य बहादुर रणबहादुर र गिर्वाणयुद्ध विक्रम शाहको पालासम्म एकीकरण भएका राज्यहरू चाहिँ हुन् है साथीहरू। जुन चाहिँ खस राज्य चाहिँ यो विशेष गरेर अभय मल्ल भनिन्छ। फेरि तपाईँहरूको काठमाडौँ उपत्यकाका राजा अभय मल्ल होइनन् नि, फेरि अभय मल्ल यिनी खस राज्यका अथवा जुम्लाका राजा अभय मल्ल हुन्, यिनी छुट्टै अभय मल्ल राजा हुन्। तपाईँहरूले यो अभय मल्ल भनेर भन्नुभयो होला। यो अभय मल्ल जुन चाहिँ भूकम्पमा परि मर्ने राजा थिए नि अभय मल्ल, तिनी चाहिँ होइनन्। फेरि यो छुट्टै खस राज्यका राजा अभय मल्लको पालामा टुक्रिएको थियो है खस राज्य 22 र 24 राज्यमा। यो कुराहरू तपाईँहरूले ख्याल गर्नु होला। मैले चाहिँ यो चार्ट चाहिँ मैले विस्तृत रूपमा तपाईँलाई भन्नुको कारण के हो भने तपाईँले यो चार्ट चाहिँ राम्रोसँग बुझ्नुभयो भने नेपालको इतिहासको बारेमा तपाईँहरूले एकदमै धेरै राम्रोसँग बुझ्ने मौका पाउनुहुनेछ भनेर मैले तपाईँहरूलाई बुझाइराखेको छु साथीहरू है। अब त्यसै गरी नेपालको आधुनिक इतिहासको कुरा गर्छौँ। अब 1825 देखि हालसम्मको अवधिलाई चाहिँ नेपालको आधुनिक इतिहासको रूपमा चाहिँ के उल्लेख गरेको पाइन्छ अथवा त्यसरी चाहिँ नेपालको इतिहासलाई छुट्याएको छ। अब पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ उपत्यकालाई अथवा काठमाडौँलाई चाहिँ नेपालमा चाहिँ कान्तिपुरलाई चाहिँ नेपालमा गाविसकेपछि र काठमाडौँलाई चाहिँ के अरे जुन गोर्खा राज्य अथवा नेपाल राज्यमा चाहिँ के अरे गाविसकेपछिको जुन इतिहास छ 1825 देखिको पछिको चाहिँ आधुनिक इतिहासको रूपमा चाहिँ हामीले अध्ययन गर्छौँ। यसमा चाहिँ अब शाहवंशीय राजाहरूको बारेमा विशेष गरेर हामीले अध्ययन गर्नुपर्ने यिनै छन्। विशेष गरेर शाहवंशको चाहिँ के अरे शासन भएको थियो भने बिचमा चाहिँ शाहवंशको बिचमै खास गरेर पहिला चाहिँ राजाहरूको बढी नै चाहिँ के अरे शासकीय अधिकार हुन्थ्यो भनेपछि चाहिँ राणाहरूको चाहिँ के अरे नेपालमा चाहिँ के अरे उदय भएपछि विशेष गरेर राणाहरूको चाहिँ के अरे शासनको आधिपत्य चाहिँ उनीहरूले चाहिँ नेपालमा जमाएका थिए। निरङ्कुश राणा शासनको चाहिँ के अरे प्रारम्भ भएको थियो भन्ने कुराहरू पनि उल्लेख गरिएको पाइन्छ। र त्यसरी नै नेपालको इतिहासमा चाहिँ विशेष गरेर हामीले शाहवंश, राणाकाल, त्यसै प्रजातन्त्र अनि त्यसपछिका विभिन्न संविधानका कुराहरू, संविधान जारी भइसकेपछि संविधान बमोजिम चाहिँ संवैधानिक शासन प्रणालीका कुराहरू र अहिले चाहिँ पछिल्लो सङ्घीय शासनको कुराहरू हामीले आधुनिक इतिहासको बारेमा चाहिँ के गर्छौँ अध्ययन गर्छौँ। यसमा चाहिँ शाहवंश भन्ने चाहिँ नेपालको आधुनिक इतिहासको प्रारम्भको कुराहरू छ, जसमा चाहिँ प्रताप सिंह शाहको शासन होइन, पृथ्वीनारायण शाहको एकीकरण अभियान चाहिँ हामीले मध्यकाल अथवा विखण्डन कालमा नै पढ्छौँ है साथीहरू। जुन चाहिँ एकीकरणको सुरुवात भएको कालमै पनि हामीले अध्ययन गर्छौँ। त्यसै गरी राज्यलक्ष्मीको नायबी शासन, त्यसै गरी बहादुर जुन चाहिँ फतेबहादुर शाहको नायबी शासन,
को बारेमा हामीले आधुनिक इतिहासमै अध्ययन गर्छौँ। त्यसै गरी नेपाल तिब्बत युद्धको कुराहरू छ। जस्तै प्रथम नेपाल तिब्बत युद्ध केरुङ युद्ध, जसलाई चाहिँ केरुङ युद्ध भनिन्छ। त्यसै दोस्रो नेपाल तिब्बत युद्ध, जुन चाहिँ बेत्रावती सन्धिको रूपमा चाहिँ के छ, बेत्रावती सन्धिले चाहिँ नेपाल र तिब्बत बिचको दोस्रो युद्धलाई चाहिँ के गर्छ, समाधान गर्छ। त्यसै गरी रणबहादुर शाहको उदय र उनको हत्याका कुराहरू छन्। त्यसै गरी गिरवान युद्ध, विक्रम शाह र नेपाल अङ्ग्रेज युद्धको विषयमा पनि हामीले छलफल गर्नेछौँ। त्यसै गरी नेपाल अङ्ग्रेज युद्ध र सुगौली सन्धिको विषयमा हामीले अध्ययन गर्नेछौँ। त्यसै गरी कोत पर्व र भण्डारखाल पर्व 1903 र राणा शासनको उदयको कुराहरू हामीले अध्ययन गर्नेछौँ। त्यसपछि लोकतन्त्रको पुनर्बहाली, अनि त्यसपछि 2063 वैशाख 1 गते, त्यसै गरी 2059 जेठ 8मा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना, लोकतन्त्रको पुनर्बहाली, दोस्रो जनआन्दोलन 2062-63, श्री 5 को सरकारको साठी नेपाल सरकार लागू भएको, नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरेको विक्रम 2063 जेठ 4 गते। यसमा चाहिँ महत्त्वपूर्ण सम्झौता भएका कुराहरू, विरत शान्ति सम्झौता 2063 मङ्सिर 5 गते। यो एकदमै धेरै परीक्षामा सोधेको, इतिहासबाट चाहिँ धेरै पटक दोहोरिएको चाहिँ यो विस्तृत शान्ति सम्झौताको विषय हो। 10 वर्ष जनयुद्धको अन्त्य भएको कुराहरू। अन्तरिम संविधान जारी 2063 माघ 1 गते, संविधान सभाको निर्वाचन गर्ने र संविधान जारी गर्ने प्रयोजनार्थ चाहिँ नेपालको अन्तरिम संविधान 2063 चाहिँ जारी गरिएको। त्यसै गरी 240 जना प्रत्यक्ष, 335 जना समानुपातिक र 36 जना मनोनयनको व्यवस्था भएको जुन चाहिँ अन्तरिम संविधान 2063 को व्यवस्था। त्यसै गरी पहिलो संविधान सभाको निर्वाचन 2064 चैत्र 28 गते। त्यसै गरी संविधान सभाको पहिलो बैठकका कुराहरू छन् र नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्र नेपालको घोषणा विक्रम 2065 जेठ 15 गते। त्यसै गरी पहिलो संविधान सभाको अवसान 2069 जेठ 14 गते राति 12 बजेका कुराहरू। संविधान सभाको दोस्रो निर्वाचन 2070 मङ्सिर 4 गते। त्यसै गरी नेपालको संविधान जारी, सङ्घीयता लागू विक्रम 2072 असोज 3 गते। त्यसै गरी यसमा चाहिँ अब सङ्घीयता लागू भइसकेपछि सङ्घीयका 3 तहहरू छन्, जसमा चाहिँ सङ्घ एकवटा, सङ्घीय सरकार, प्रदेश चाहिँ 7वटा प्रदेश सरकार, स्थानीय तह चाहिँ 753वटा स्थानीय सरकार गरेर यसरी चाहिँ नेपाललाई चाहिँ विभिन्न चाहिँ के अरे 3 तहको सङ्घीय संरचनामा चाहिँ के रहेछ विभाजन गरेको छ भने, सङ्घीयता लागू पछिको स्थानीय र प्रतिनिधि प्रदेश सभाको पहिलो निर्वाचन 2074, सङ्घीयता लागू भएपछि स्थानीय र प्रतिनिधि प्रदेश सभाको दोस्रो निर्वाचन 2079, प्रतिनिधि सभाको उपनिर्वाचन 2080 जेठ 10 गतेसम्मको चाहिँ के अरे हामीले नेपालको इतिहासमा समेटेर अध्ययन गर्नेछौँ साथीहरू है। यो मुख्य गरेर तपाईँहरूले यो चाड चाहिँ राम्रोसँग अगाडि अध्ययन गर्नुभयो भने हामीले नेपालको इतिहासमा पढ्नुपर्ने मुख्य विषयवस्तुहरूको बारेमा चाहिँ तपाईँहरूले यहीँ चाहिँ के गर्न पाउनुहुन्छ, राम्रोसँग चाहिँ के समेटेको देख्न पाउनुहुन्छ साथीहरू है। राम्रोसँग यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नु होला। यसमा चाहिँ धेरै कुराहरू के छ समेटेको छ। तपाईँहरूले यसैलाई नै अध्ययन गरेर यसलाई चाहिँ आधार बनाएर के गर्नुहुन्छ, नेपालको इतिहासलाई पुरै प्राचीन इतिहासदेखि आधुनिक अहिलेसम्मको इतिहासमा के गर्नुहुन्छ, अध्ययन गर्न पाउनुहुन्छ है साथीहरू। त्यसै गरी अब नेपालको इतिहासलाई अब केही थोरै कुराहरू प्लस पनि गर्न चाहे मैले। नेपालको पौराणिक नामको कुरा गरौँ, जुन चाहिँ विभिन्न युग अनुसार नेपालको नाम पनि भनेर भनेको छ। नेपालको इतिहासलाई कति 3 भागमा, मध्यकालीन प्राचीन इतिहास, मध्यकालीन इतिहास र आधुनिक इतिहास भनेर 3 चरणमा विभाजन गरेको छ भने, नेपालको पौराणिक इतिहासलाई 4वटा कालमा, जुन चाहिँ 4वटा युगमा, काल अथवा युगमा भन्नुहुन्छ, तपाईँले जे बुझ्नुहुन्छ त्यही है। युगमा, कति युगमा नेपालको इतिहासलाई कति खण्डमा, 3 खण्डमा, कतिवटा युगमा भने 4वटा युगमा है। नेपाललाई चाहिँ नेपालको पौराणिक नाम चाहिँ सत्ययुगमा सत्यवती है, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर नेपाललाई चाहिँ यसरी पुकारिन्थ्यो साथीहरू। भने कलियुगको प्रारम्भ राजा परीक्षितको पालामा भएको थियो भनेर पनि उल्लेख गरेको पाइन्छ। त्यसै गरी नेपालको इतिहासलाई 4वटा युगमा, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुगमा विभाजन गरिएको छ। यो माथि मैले भनिसकेको छु। नेपाल शब्दको सर्वप्रथम अर्थ परिशिष्टमा के गरिएको छ, प्रयोग गरिएको छ है साथीहरू। नेपालका शिलालेखहरूमा भने
विक्रम सम्वत 559 को टिस्टुङको अभिलेखमा सर्वप्रथम नेपाल शब्दको उल्लेख भएको छ। यो दुईवटा चाहिँ नि के अरे नेपाल शब्दको सर्वप्रथम कहाँ उल्लेख मतलब शब्दको प्रयोग भएको छ र कुन शिलालेखमा प्रयोग भएको छ भन्ने कुराहरू पनि एकदमै धेरै महत्त्वपूर्ण साथीहरू। परीक्षाको दृष्टिकोणले पनि यो पनि तपाईँहरूले स्मरण गर्नु होला है त। नेपालको उत्पत्तिको विषयमा थोरै हामीले माथि पनि भनिसकेका छौँ र केही कुराहरू पनि हामीले तल हेर्छौँ। वंशावलीमा उल्लेख भएअनुसार काठमाडौँ उपत्यका पहिले विशाल सरोवर दहको रूपमा रहेको थियो। यहाँ अनेकौँ नागहरूको निवास भएकोले यसलाई नागदह भनिन्थ्यो है साथीहरू। र नेपाल उपत्यकामा आउने पहिलो बुद्ध विश्ववी बुद्ध थिए। यहाँ आएर नागार्जुन पर्वतमा बसेर केही समयपछि चैत शुक्ल पूर्णिमाको दिन नागदहको बीचमा कमलको फुल अथवा कमलको बीज रोपे है साथीहरू। कसले? विश्ववी बुद्धले। त्यसै कारणले गर्दा नेपालमा आउने पहिलो बुद्ध पनि कसलाई भनिन्छ? विश्ववी बुद्धलाई भनिन्छ। परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ है साथीहरू। त्यसै गरी त्रेतायुगमा चीनबाट मञ्जुश्री बोधिसत्व नेपाल आउने चौथो बुद्ध हुन् है। नेपाल आउने चौथो बुद्ध हुन्। उनले उनले उपत्यकाको पानीलाई चक्रतीर्थ प्रहार गरी त्यति बेला त अब चक्रतीर्थ भनेको के होला भनेर भन्नुहुन्छ तपाईँहरूले। त्यति बेला दिव्यास्त्र अथवा दिव्य जुन ज्ञान प्राप्त गरेका हुन्छन् त्यो दिव्य मन्त्र जपेर चाहिँ दिव्यास्त्र चाहिँ के यिनीहरूले चाहिँ प्राप्त गर्दथे र त्यसैलाई चाहिँ के अरे उनीहरूले प्रयोग गरेर प्रहार गर्दथे र त्यहाँ त्यो ठाउँ अथवा कुनै वस्तु चिजमा चाहिँ के हुन्छ आक्रमण गरिसकेपछि त्यसको चाहिँ के थियो परास्त पार्न सक्ने चाहिँ अदम्य चाहिँ के थियो शक्ति थियो साथीहरू। त्यही भएर चाहिँ यो चक्रतीर्थ के हो भने एक प्रकारको दिव्यास्त्र हो। त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहोस् है। चक्रतीर्थ प्रहार गरी चोबारको घाँटीबाट बाहिर निकाली पानी है बाहिर पानीलाई फेरि निकाली यहाँ मानव बस्ती बसाएका थिए। उनले धर्माकर नामक आफ्नो सहयोगीलाई नेपालको पहिलो राजा बनाए। मञ्जुश्री फर्केपछि उनका चेलाहरूले यस सहरको नाम नै मञ्जुपतन राखेका भनेर चाहिँ उल्लेख गरेको छ। चीनबाट आएको जुन चाहिँ नेपाल आएको चौथो बुद्ध छन् उनले चाहिँ जुन मञ्जुश्री भनेको छ उनले मञ्जुश्री बोधिसत्व उनले चाहिँ जुन काठमाडौँ उपत्यका जुन चाहिँ अहिलेको काठमाडौँ उपत्यका छ त्यति बेला चाहिँ नेपाल उपत्यका भनेर भनिन्थ्यो। त्यसमा चाहिँ दिव्यास्त्र जुन चाहिँ चक्रतीर्थ प्रहार गरेर चोबारको डाँडोबाट पानी चाहिँ कटाइन् र त्यहाँ चाहिँ सुकेर चाहिँ मानव बस्ती बसालिन् होइन। मानव बस्ती बसालेपछि आफ्ना सहयोगी आफ्नो साथमा लिएका आफ्नो विश्वासिलो पात्र धर्माकरलाई त्यहाँको राजा बनाएर के गरिन् शासन चाहिँ सञ्चालन गर्न चाहिँ सुम्पिएकी थिइन् अथवा चाहिँ उनले चाहिँ एउटा राजा नियुक्त गरेकी थिइन् भन्ने चाहिँ सुन्न पाइन्छ। भने मञ्जुश्री चाहिँ के अरे नेपालबाट फर्केपछि उनका चेलाहरूले यसमा सहरको नाम नै मञ्जुपतन पछि राखेका थिए भनेर पनि उल्लेख गरेको पाइन्छ है साथीहरू। अनि अब विभिन्न समयमा नेपाल आएका बुद्धको विषयमा कुरा गरौँ। अब नेपाल आउने सबैभन्दा पहिलो बुद्ध विश्ववी बुद्ध होइन। अब तपस्या स्थल चाहिँ नागार्जुन जसलाई चाहिँ जातकोच्चे पनि भनेर भनिन्छ है। तपाईँले ख्याल गर्नु होला। कहिलेकाहीँ चाहिँ तिनीहरूको पौराणिक नाम भनेर चाहिँ आउन पनि सक्छ। यसमा चाहिँ तपाईँहरूले फेरि अनि झुकिनु होला। जातकोच्चो भनेर चाहिँ कसलाई भनिन्छ भने नागार्जुन क्षेत्रलाई चाहिँ जातकोच्चो भनेर भनिन्छ साथीहरू है। जातकोच्चो उनी नेपाल आउने प्रथम बुद्ध हुन्। उनी सत्ययुगमा आई नागार्जुन पर्वतमा बसेका थिए। उनले नागदह कमलको बिउ जुन नागदहमा चाहिँ कमलको बिउ छरेका थिए भन्ने किंवदन्ती रहेको छ। नागदह भनेपछि अब त्यति बेलाको नेपाल उपत्यका अथवा नागदह होइन। त्यति बेला नाग जातिका मानिसहरूले बसोबास गर्ने भएकाले नेपाल उपत्यकालाई चाहिँ नागदह पनि भनिन्थ्यो। यहाँ अब दह पुरै पानीले चाहिँ खेरेको थियो ढाकिएको थियो। त्यसै गरी दोस्रोमा आउने बुद्ध चाहिँ सिखी बुद्ध हुन् होइन। उनी चाहिँ चापागाउँ जुनलाई चाहिँ ध्यानाच्यो भनेर पनि चिनिन्छ साथीहरू त्यहाँ आएर चाहिँ बसेको थियो। भने कमलको फुलबाट विकास भएको स्वयंभूमा जुन चाहिँ विश्ववी बुद्ध आएर छरेको चाहिँ के अरे कमलको बीज हो त्यसमा चाहिँ कमलको फुलबाट विकास भएको स्वयंभूमा लीन गराए र उनले रोपेको बीजबाट अलौकिक फुल उत्पन्न भएकोले सोही दिन माघ 1 गते नेपाल आई तपस्या गरेका भनेर पनि
भन्ने चलन छ भने सिकिबुदाई बसेको पर्वतलाई ध्यानाच्यो पनि भनिन्छ। चापागाउँ ललितपुर चापागाउँलाई ध्यानाच्यो। नागार्जुनलाई फेरि के भनिन्छ भने जातकोच्यो ध्यानाच्यो होइन। अनि विश्वम्भू बुद्ध चाहिँ तेस्रो बुद्ध हुन् नेपाल आउने, जुन चाहिँ फुलचोकीमा आएर चाहिँ के गरेका थिए, तपस्या गरेका थिए, जसलाई चाहिँ पौराणिक इतिहासमा चाहिँ फुलोच्यो भनिन्छ। फुलोच्यो होइन। पानी काटेर फालेमा योग्य हुने कुरा उनका चेला मञ्जुश्रीलाई बताएका उनी त्रेता युगमा नेपाल आएका हुन् भनेर भन्छ। अब मञ्जुश्रीका गुरु चाहिँ विश्वम्भू हुन्, जसले चाहिँ यो चाहिँ नागदहलाई अथवा चाहिँ नेपाल उपत्यकालाई जुन चाहिँ पानीले भरिएको उपत्यकालाई चाहिँ चक्रतीर्थ प्रहार गरेर पानी कटाएर फालेपछि यो ठाउँलाई चाहिँ बस्न योग्य बनाउन सकिन्छ भनेर चाहिँ सुझाव दिने व्यक्ति चाहिँ को थिए भने मञ्जुश्रीलाई चाहिँ त्यसरी चाहिँ सुझाव दिने व्यक्ति को थिए, विश्वम्भू बुद्ध रहेका थिए। यसरी हेर्दाखेरि अब हामीले सरस्वती मञ्जुश्री, खास गरी मञ्जुश्री अलिकति महत्त्वपूर्ण पनि रहेका छन्। स्वयम्भूमा आएर बसेका थिए, जसलाई चाहिँ सिलोच्यो भनिन्छ। प्राचीन कालमा युनान पनि भनिने है स्वयम्भूलाई। त्रेता युगमा चीनबाट प्रवेश गरी स्वयम्भूदेखि गुहेश्वरीसम्मको विशाल सहर निर्माण गरेका उनले धर्माकर नामका व्यक्तिलाई राजा बनाए। स्वयम्भूमा लाग्ने चैत्य मेला उनैको नामबाट लाग्ने गर्दछ र उनकै सम्मानमा चाहिँ चैत्य मेला लाग्ने गर्दछ। अब मञ्जुश्रीले के गरे भन्ने कुरा मैले माथि पनि उल्लेख गरिसकेको छु। बारम्बार चाहिँ एउटै कुरा दोहोऱ्याइरहनु पर्ने मैले आवश्यकता देखिन साथीहरू। त्यसै गरी रिकु छन्द बुद्ध चाहिँ पाँचौं बुद्ध हुन् जुन चाहिँ नेपालमा प्रवेश गरेका थिए। उनी चाहिँ गुहेश्वरीमा आएर के गरेका थिए, तपस्या गरेका थिए भने त्रेतायुगको अन्त्यसम्म नेपाल उपत्यकामा उनले धर्माकर निसन्तान भएपछि धर्मपाललाई राजा बनाए र उनले तपस्याबाट बागमती र विष्णुमतीको उत्पत्ति भएको विश्वास मानिन्छ। कसको? रिकु छन्द बुद्धको जुन तपस्याबाट चाहिँ बागमती र विष्णुमती नदीको उत्पत्ति भएको भनेर चाहिँ के गरिन्छ, विश्वास गरिन्छ भने उनीले श्लेषमान्तक वनमा बसी तपस्या गरेका थिए। गुहेश्वरीलाई के भनिन्छ भने श्लेषमान्तक भनेर चिनिँदो रहेछ। जुन चाहिँ पशुपति पारीको चाहिँ के छ, वनलाई चाहिँ श्लेषमान्तक भनेर पनि उल्लेख गरेको छ गुहेश्वरी। उनले पशुपति स्वयम्भूको समीपमा बसुपुर, अग्निपुर, वायुपुर, नागपुर र शान्तिपुर र पाँचवटा कुटीहरू निर्माण गरी बसेका थिए साथीहरू। यो कुराहरू पनि नेपालको इतिहासमा लिन सकिन्छ। त्यसै गरी नेपालको सबैभन्दा पुरानो, अब अन्य केही कुराहरू हेरौँ है, वस्तुगत कुराहरू। नेपालको सबैभन्दा पुरानो शिलालेख चाँगुनारायणमा मानदेवद्वारा शक सम्वत 386 जुन चाहिँ विक्रम सम्वत 521 विक्रम सम्वत 521 मा 3 पुस्ता उल्लेख गरेको शिलालेख हो है, जुन चाहिँ मानदेवद्वारा निर्माण गरेको शक सम्वत 386 विक्रम सम्वत 521। अब यसरी हेर्दाखेरि साथीहरू हो, नेपाल भाषामा लेखेको सबैभन्दा पुरानो शिलालेख साँखुको वज्रायुगिनी हो, जुन चाहिँ नेपाल सम्वत 293 मा लेखेको शिलालेख हो साथीहरू। अब नेपालको सबैभन्दा पुरानो मन्दिर चाहिँ स्वयम्भूनाथ मन्दिर हो। यो कुरामा दुई मतै छैन हैन। त्यसै गरी प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर चाहिँ कुन हो फेरि? यो चाँगुनारायणको मन्दिर हो है साथीहरू। त्यसै गरी नेपालको सबैभन्दा पुरानो मूर्ति पशुपतिनाथ मन्दिरसँगै बागमती नदीको पश्चिम किनारमा रहेको विष्णुपाक्षको जुन चाहिँ कलिको मूर्ति अथवा कलियुगको प्रारम्भ भएको अथवा कलियुगको चाहिँ के छ, प्रतीकको रूपमा मानिन्छ। त्यो विरूपाक्षको मूर्ति चाहिँ नेपालको इतिहासमा सबैभन्दा पुरानो मूर्तिको रूपमा चाहिँ सबैभन्दा पुरानो मूर्तिको मानिन्छ साथीहरू। त्यसै गरेर प्राचीन कालमा भट्टाधिकरण भन्नाले राजाका उत्तराधिकारीलाई भनिन्थ्यो भने उनको अधीनमा रहेको भट्टाधिकरणले जात, धर्म, वर्णको रक्षाको लागि के गर्दथे? काम गर्दथे। त्यसै गरी कीर्तिपुरको पुरानो नाम पद्मकाष्ठपुरी अथवा त्यसलाई पद्मकाष्ठगिरी पनि भनेर भनिन्छ। यो परीक्षामा सोधिसकेका छ साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण छ है यो पौराणिक नाम चाहिँ। कीर्तिपुरको मात्रै होइन, यो नगरकोटको, स्वयम्भूको होइन, यस्ता कुराहरू पनि छन्। जस्तै नगरको पुरानो नाम चाहिँ मण्डपगिरी हो, चोभारको पुरानो नाम कच्छपालगिरी हो, चाँगुनारायणको पुरानो नाम चम्पकनारायण हो भने यसलाई लिच्छवीकालमा डोलाशिखर, डोलाद्रिगिरी पनि भनिन्थ्यो अरे साथीहरू।
त्यसरी स्वयम्भूको पुरानो नाम चाहिँ पद्मकण्ठगिरी। यो एकपटक चाहिँ यो एकपटक होइन 2-3 पटक सोधिसकेको छ। तर यो 2075 सालको 2075 सालको अथवा 2074 सालको त्यो प्रहरी सहायक निरीक्षक असैमा चाहिँ यो स्वयम्भूको पुरानो पौराणिक नाम के हो भनेर पनि सोधिसकेको छ साथीहरू। त्यसरी शहीद स्मारकद्वारलाई पहिले नेपाल स्मारक भनेर भनिन्थ्यो भनेर उल्लेख गरेको छ। अब यसमा मैले विविध कुराहरू सरर चाहिँ एकपटक मात्रै भनेको हो। जस्तै अरानीको वास्तविक नाम बलबाबु हो, अरानीको पिताको नाम बलदेव हो। पशुपतिलाई स्वर्णमय बनाउने व्यक्ति भास्कर वर्मा हुन्। पशुपतिनाथभित्र रहेको वर्तमान मूर्ति जुन चाहिँ शिवको मूर्ति रहेको छ, जुन चाहिँ जयसिंहदेवले के गरेका थिए, निर्माण गरेका थिए साथीहरू भने पशुपतिनाथको पारिपट्टिको पौराणिक पारिपट्टिको वनको है, पारिपट्टिको वनको नाम, वनको जङ्गलको नाम चाहिँ सलस्मान्तक हो भनेर चाहिँ उल्लेख गरेको छ भने पशुपतिको शिवलिङ्गको वास्तविक नाम चाहिँ के हो भने भृङ्गेश्वर महादेव हो। यो परीक्षामा एकपटक सोधेको छ। पशुपतिनाथको मन्दिरको शिवलिङ्गको वास्तविक नाम भृङ्गेश्वर महादेव। त्यसरी पशुपतिका प्रथम भट्ट पुजारी स्वामी सोमशेखरानन्द हुन्। यसको बारेमा हामीले पनि पछि अध्ययन गर्नेछौँ विस्तृत रूपमा। पशुपतिका प्रथम पुजारी स्वामी शेखरानन्द राजा रत्नमल्लको पालामा नेपाल आएका थिए है। यो कुराहरू पनि उल्लेख गरेको पाइन्छ। त्यसै गरी पाटन ढोकाको अर्को नाम चाहिँ तुसाहिटी हो साथीहरू। त्यसै गरी मैथिली भाषा र साहित्यका महाकवि भनेर विद्यापतिलाई चिनिन्छ। नेपालको इतिहासमा नायबी भई शासन चलाउने देवलदेवी हुन् प्रथम व्यक्ति है, प्रथम महिला। इतिहासमा पहिलोपल्ट भनौँ न, नायक देवीले पनि चलाइछन् नि त। पहिलोपटक नायबी भई शासन चलाउने व्यक्ति देवलदेवी हुन्। देवलदेवी को हुन् भन्ने कुरा पछि आउँछ। राज्यलक्ष्मीको चाहिँ के अरे हजुरआमा पनि छ नि। यो नेपालको इतिहासमा पछि यो देवलदेवीको योगदानको विषयमा हामीले चर्चा गर्नेछौँ नेपालमा चाहिँ यो मध्यकालीन इतिहासमा है। नेपालको इतिहासमा पहिलोपटक राजगद्दीमा बस्ने महिला चाहिँ नायक देवी हुन्, जुन चाहिँ देवलदेवीकी के थिइन्, नातिनी बुहारी थिइन्। त्यसैगरी तलेजु भवानीको जीवित रूप चाहिँ कसलाई मानिन्छ भने कुमारीलाई मानिन्छ, जुन चाहिँ अहिले पनि के छ, जीवित कुमारीको पनि पूजा गर्ने चलन छ। नेपालेश्वर भनेर श्रीनिवास मल्ललाई चिनिन्छ भने मञ्जुश्रीले बनाएको नगरलाई मञ्जुपतन भनिन्छ। चारुमतीले बसाएको बस्तीलाई देवपतन भनिन्छ। त्यसैगरी भारतीय सम्राट अशोककी छोरी चारुमतीको विवाह नेपालका क्षेत्रीय राजकुमार देवपालसँग गराइदिएका थिए है। त्यसैगरी अर्को कुरा छ, उपत्यकाको चार नारायणको स्थापना गर्ने र वैष्णव धर्मको उत्थान गर्ने राजा हरिदत्त हुन्। त्यसैगरी लिच्छवी कालमा कुनै पनि वस्तुको तौल नाप्न तुला दण्डको चाहिँ के गरिन्थ्यो, प्रयोग गरिन्थ्यो साथीहरू। त्यसैगरी मल्ल र नेवार समुदायकी इष्टदेवी तुलजा भवानी हुन्, जुन चाहिँ सिम्रौनगढबाट आउँदाखेरि देवलदेवीले चाहिँ के गरेकी थिइन् भने तुलजा भवानीलाई चाहिँ तिरहुता डोय राज्यबाट ल्याएर भक्तपुरमा चाहिँ के गरेकी छिन्, स्थापना गरेकी छिन्। तुलजा भवानीलाई तराईको डोय राज्यबाट ल्याइएको थियो भनेर भनेको छ। तुलजा भवानीको मुख्य मन्दिर हनुमान ढोका परिसरमा रहेको छ अहिले चाहिँ। त्यसै गरी नेपालमा तुलजा भवानीलाई प्रवेश गराउने सिम्रौनगढकी गौडका कर्नाटक वंशी राजा हरिसिंह देव हुन्, जसको रानी चाहिँ देवलदेवी भनेर भन्छ। अब हरिसिंह देवले चाहिँ खासमा अब लिएको अथवा हरिसिंह देवकी रानी भनेर भनिन्छ कतै पनि। खासमा चाहिँ यो तिरहुता डोय अथवा सिम्रौनगढको अन्तिम राजा हरिसिंह देवको पालामा चाहिँ के भएको थियो भने आक्रमण गरेर त्यहाँबाट बच्नको लागि भक्तपुर आफ्नो ससुराली अथवा उसको देवलदेवीको आफ्नो चाहिँ के अरे माइती गाउँमा आउँदाखेरि आफ्नो चाहिँ के अरे इष्टदेवीलाई लिएर आएको भन्ने कुरा चाहिँ हामीले पाउँछौँ। त्यसै गरी सर्वसाधारणका लागि धरहरा विक्रम 2061 माघ गतेबाट खुला गरिएको हो। नेपालमा पाइएको किराँतकालीन कलाकृत विरूपाक्षको मूर्ति हो भनेको छ भने भिरकुटीको बाल्यकालको नाम चाहिँ खुकुनी हो। यो परीक्षामा सोधिसकेको छ है साथीहरू, खुकुनी चाहिँ भिरकुटीको बाल्यकालको नाम। त्यसै गरी कमान्डरी किताबखाना जसले कर्मचारीहरूको विवरण राख्ने गर्दथ्यो, स्थापना जङ्गबहादुर राणाले गरेका हुन् भने नेपाल उपत्यका
नेपाल उपत्यका आउने प्रथम बुद्ध विश्ववियुद्धमाथि कुरा भइसकेका छ। नेपालबाट चीन जाने प्रथम व्यक्ति भिक्षु बुद्ध भद्र हुन् र नेपाल र चीन बीच पहिलो सन्धि चाहिँ विक्रम सम्वत 1846 भएको थियो। पाटनको कृष्ण मन्दिर विक्रम सम्वत 1693 निर्माण भएको थियो भने राणाकालमा भारतीय पशु नेपालमा चराए बापत भारतले नेपाललाई तिर्नुपर्ने करलाई अश्चरी भनिन्थ्यो है साथीहरू। त्यसैगरी नेपालको पहिलो गैर सरकारी संस्था कामधेनु चरखा प्रचारक महागो थियो। राजा श्री 5 सुरेन्द्र र श्री 5 ज्ञानेन्द्रको पालादेखि नेपाल सरकार लेख्न थालिएको हो। यो दुई पटक चाहिँ नेपाल सरकारलाई श्री 5 को सरकारलाई चाहिँ नेपाल सरकार बनाइएको छ है। त्यसैगरी सबै सरकारी कार्यालयमा राष्ट्रिय निशान छाप विक्रम सम्वत 2019 मौस 1 गतेदेखि प्रचलनमा ल्याइएको थियो। अनि जेलमा 20 वर्ष नामक कृतिका लेखक खड्गमान सिंह हुन्। यो सामान्य जानकारी मात्रै है साथीहरू। यो विशेष गरेर टपिक वाइज त कुराहरू हामीले अध्ययन गर्न नै बाँकी नै छ। यो मैले तपाईँहरूलाई जस्ट रेफरेन्सको लागि मात्रै राखिदिएको। जेलमा 20 वर्ष नामक कृतिका लेखक खड्गमान सिंह हुन्। प्रचण्ड गोर्खा नामक अभियान उमेश विक्रम शाहको नेतृत्वमा सञ्चालन भएको थियो। अशोक स्तम्भमा भएको शिलालेखमा पाली भाषा प्रयोग गरिएको थियो, जुन चाहिँ पाली भाषामा चाहिँ लिपिबद्ध भएको थियो। सम्राट अशोकले निर्माण गरेको अशोक स्तम्भ डाक्टर फु हर्ररले के गरेका थिए पत्ता लगाएका थिए साथीहरू है। त्यसै गरी नेपाली राजनीतिका शकुनी भनेर ऋषिकेश शाहलाई चिनिन्छ। नेपाली राजनीतिका चाणक्य भनेर सूर्यप्रसाद उपाध्यायलाई चिनिन्छ भने चीनको भ्रमण गर्ने प्रथम प्रधानमन्त्री टङ्क प्रसाद आचार्य है साथीहरू। त्यसै गरी नेपालको इतिहासमा सूर्य वंशको शासनकाललाई अध्ययन युगको रूपमा चिनिन्छ। खस राज्यको राजधानी जुम्लाको सिन्जा हो। राणाकालीन समयमा मुन्सी खानाले परराष्ट्र मन्त्रालय सम्बन्धी काम गर्दथ्यो। त्यसै गरी राणाकालीन समयमा प्रधानमन्त्री कार्यालयलाई खड्ग निशानी भनेर भनिन्थ्यो साथीहरू। त्यसै गरी नेपालको पहिलो दैनिक पत्रिका आवाजको प्रथम सम्पादक सिद्धिचरण श्रेष्ठ हुन्। फेरि नेपालको पहिलो साप्ताहिक पत्रिका भनेको गोर्खापत्र नै हो साथीहरू है। नेपालको प्रथम हुलाक टिकटको मूल्य रु 2 पैसाको थियो अरे है साथीहरू। त्यसैले नेपालको अड्डा खानामा सर्वप्रथम श्रेष्ठता प्रणालीको ढाँचा प्रयोगमा ल्याउने सरदार गुणवत हुन्। त्यसैगरी जुम्लाका प्रथम राजा बलि हुन् भने अन्तिम राजा सुलेमान हुन्। त्यसैले गोरखापत्रका प्रथम सम्पादक पण्डित नरदेव पाण्डे हुन् भने नेपाली भाषामा लेखेको प्रथम पुस्तक जयपृथ्वी बहादुर सिंहले लेखेको अक्षराङ्क हो। नेपालको पहिलो रेलवे सेवा रक्सौल अम्लेखगञ्जको हो। त्यसै गरी नेपालमा सर्वप्रथम खुलेको विदेशी बैंक चाहिँ नेपाल अरब बैंक हो भने नेपाली इतिहासको बोल्ने थेली भनेर बाबुराम आचार्यलाई के गरिन्छ चिनिन्छ, जसलाई चाहिँ नेपालको इतिहासको थेली भनेर चिन्ने गरिन्छ। अनि त्यसै गरी सबैभन्दा कान्छो उमेरमा राष्ट्रिय पञ्चायतको अध्यक्ष हुने व्यक्ति राजेश्वर देवकोटा हुन्। नेपालको सर्वप्रथम सदस्य बनेको अन्तर्राष्ट्रिय संस्था इक्याफ हो। नेपाल सर्वप्रथम सदस्य बनेको अन्तर्राष्ट्रिय संस्था इक्याफ। त्यसै गरी कालु पाण्डेको बाबुको नाम चाहिँ भीमराज पाण्डे थियो। पदमा छँदै हत्या गरेका नेपालका प्रधानमन्त्रीहरू माधवीर सिंह थापा, फतेजङ शाह र रणदीप सिंह हुन्। जयपृथ्वी बहादुर सिंह बझाङको राजा विक्रम सम्वत 1947 घोषणा भएका थिए अरे। त्यसैले नेपालको पहिलो बाल साहित्यकार, मानवतावादी राजा एवं नेपालको दोस्रो गौतम बुद्ध भनी जयपृथ्वी बहादुर सिंहलाई चिनिन्छ साथीहरू। त्यसै गरी केशर शमशेरद्वारा स्थापित स्वप्न बगैँचालाई गार्डन अफ 6 सेन्स पनि भनिन्छ है। पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द पनि हुन्। सेना र हतियार व्यवस्थापन तथा अनुगमन सम्बन्धी त्रिपक्षीय सम्झौता गर्ने हस्ताक्षर गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव कोफी अन्नानका शोके सचिव इयान मार्टिन र सरकारी वार्ता टोलीका संयोजक कृष्ण प्रसाद सिटौला र माओवादीका वार्ता टोलीका संयोजक कृष्ण बहादुर महरा हुन् है साथीहरू। त्यसै गरी चौदण्डी राज्यका अन्तिम राजा कर्णसेन हुन्। त्यसै गरी साथीहरू राणाकालमा कसैले गल्ती गरे जात जाने र राणाहरूले चाहेमा गल्ती गरे जात जाने है। त्यति बेला चाहिँ के गर्थ्यो जात जाने चलन थियो।
भने त्यस्तो चाहेमा त्यस्तो पतन भएको जात पुनः फिर्ता हुने प्रथालाई पतिया प्रथा भनेर भनिन्थ्यो है साथीहरू। त्यसै गरी भरत शमशेरले गुमेको गोर्खा राज्य फिर्ता गराउन गोर्खा दल मार्फत सञ्चालन आन्दोलनलाई खुकुरी दलको सङ्घर्ष भने चिनिन्छ साथीहरू। त्यसै गरी नेपालको सबैभन्दा ठुलो दरबारको रूपमा परिचित सिंहदरबार फ्रान्सको भर्सिलिज दरबारको अनुकरण गरी विक्रम सम्वत 1960मा राणा प्रधानमन्त्री चन्द्र शमशेरले निजी निवासको रूपमा चाहिँ निर्माण गरेका साथीहरू है। त्यसै गरी नेपालको पहिलो महिला परराष्ट्र मन्त्री साना प्रधान हुन्। नेपालको महत्त्वपूर्ण 99 जडीबुटी विवरण उल्लेख गरी जडीबुटीहरूको विवरण उल्लेख गरी राणाकालमा लेखिएको पुस्तकको नाम चाहिँ चन्द्रनी घन्टु हो। अब नेपालको इतिहासको विषयमा थोरै चाहिँ नि के अरे यो तपाईँहरूलाई चाहिँ थोरै यो खुराक भयो साथीहरू। सामान्य चाहिँ नि के अरे यो तपाईँहरूलाई चाहिँ जस्ट चाहिँ नि के अरे रिमाइन्डरको लागि मात्रै मैले यो भनेको हो। खासमा हामीले नेपालको इतिहासको बारेमा चाहिँ अझै पनि हामीले डिटेली रूपमा चाहिँ पढ्न अथवा अध्ययन गर्न बाँकी नै छ। त्यसै गरी अब मैले थोरै अन्त्यमा चाहिँ यो नेपालमा विभिन्न वंशावलीको विषयमा चाहिँ थोरै मैले भन्न चाहेँ र त्यसपछि हामीले चाहिँ 1 मिनट जति अनि त्यसपछि हामीले चाहिँ आजको क्लासको सेसनलाई यहीँ टुङ्ग्याउनेछौँ र भोलिबाट चाहिँ हामीले नेपालमा विभिन्न वंशावलीको विषयमा चाहिँ हामीले प्रवेश गर्नेछौँ। हाम्रो नेपालको इतिहासमा साथीहरू खास गरेर मध्यकालीन प्राचीन र मध्यकालीन इतिहासमा चाहिँ हामीले विशेष गरेर पौराणिक चाहिँ के अरे शासनकालमा चाहिँ भएका घटना र परिघटनाहरूको बारेमा अध्ययन गर्नेछौँ। यहाँबाट चाहिँ हामीलाई विशेष गरेर एउटा न एउटा प्रश्न परीक्षामा सोधिराखेको हुन्छ। जस्तै हामीले यो गोपाल वंश, आबिर वंश, यो महिषपाल वंशहरूको बारेमा पनि हामीले एकदमै धेरै डिटेली पढ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ भिडियोहरू चाहिँ एकदमै लामो र एकदमै छुट्टा भिडियोमा मैले उल्लेख मतलब त्यसरी प्रसारण गर्नेछु। तपाईँहरूले चाहिँ पढ्नलाई सहज होस्, अध्ययन गर्नलाई सहज होस् र अध्ययन गर्नको लागि एउटा चाहिँ नि के अरे सहज वातावरणको सिर्जना होस् भन्ने हेतुले चाहिँ मैले छुट्टै भिडियो बनाएको हो। नत्र मैले विषयवस्तुहरू एउटै भिडियोमा चाहिँ के अरे सङ्गोलमा बनाएर तपाईँहरूलाई खिचडी बनाएर अथवा तपाईँहरूले बुझ्न नसक्ने गरी बनाएर पनि त्यसरी चाहिँ मैले प्रसारण गर्न सक्छु। तर मैले चाहिँ मेरो उद्देश्य के हो भने सकेसम्म तपाईँहरूले धेरैभन्दा धेरै चाहिँ के छ एकदमै धेरै डिटेल्ली एकदमै क्लियर भएर चाहिँ के गरे हो नेपालको इतिहासलाई बुझ्न सक्नुभयो भने के हुन्छ भने तपाईँहरूलाई लामो समयसम्म स्मरण गर्न चाहिँ के हुन्छ सहज पुग्छ। अनि अर्को कुरा तपाईँहरूले नेपालको इतिहासको बारेमा यति धेरै अध्ययन गर्नुपर्छ र खासमा चाहिँ नि के अरे नेपालको वर्तमान मतलब नेपालको चाहिँ नि के अरे इतिहासबाट नसोधेर अहिले समसामयिकबाट धेरै सोध्छ भनेर चाहिँ तपाईँहरूलाई जुन भ्रम भएको छ नि साथीहरू, यो भ्रम चाहिँ भ्रम मात्रै हो। फेरि तपाईँहरूले सोध्नु होला अस्ति भएको प्रहरी निरीक्षकको परीक्षामा तपाईँहरूको समसामयिकको एउटा पनि प्रश्न सोधेको छैन। एउटा चाहिँ पुरस्कार सम्बन्धी मात्रै नोबेल पुरस्कार सम्बन्धी मात्रै सोधेको थियो। भनेपछि कहिलेकाहीँ चाहिँ नेपालको इतिहासबाट प्रश्नहरू कम सोधिदिने र चाहिँ नि के अरे नेपालको चाहिँ नि के अरे के त भन्दा तपाईँको जुन चाहिँ नि के अरे इतिहासबाट चाहिँ नि के अरे धेरै बढी र अथवा चाहिँ नि के अरे सोधिने त्यसरी चाहिँ गरिराखेको हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ पढ्दाखेरि चाहिँ यो विषय सोध्ला र भनेर नजरअन्दाज गर्नुभयो भने तपाईँहरूले लोकसेवा चाहिँ तयारी गर्दै नगर्नुहोस् भन्छु म। त्यसरी चाहिँ तपाईँहरूले अध्ययनै नगर्नुहोस्। एकदम अध्ययनको दायरालाई चाहिँ एकदमै फराकिलो बनाउनुहोस्। त्यसरी अध्ययन गर्नुभयो भने आफ्नो अध्ययनको दायरालाई चाहिँ एकदम फराकिलो बनाउन सक्नुहुन्छ र नेपालको इतिहासको बारेमा धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ भन्दै नेपालको इतिहासको बारेमा आजको पहिलो भिडियो पहिलो सेसन यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ यो भिडियो सामग्री कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै तपाईँहरूलाई धन्यवाद।